आएको छु एन्ड आज चाहिँ म हजुरहरुलाई चाहिँ क्यापकट बाट चाहिँ क्वालिटी एडिट गर्न सिकाउँछु केही दिन अगाडि चाहिँ मैले अलाइट मोशन बाट चाहिँ क्वालिटी एडिटिङ ट्युटोरियल हालेको थिए जसमा चाहिँ हजुरहरुले चाहिँ धेरै जनाले कमेन्ट गर्नु भएको थियो कि क्यापकट बाट पनि हजुरहरुले क्वालिटी एडिट गर्न सिकाउनु भनेर सो आज चाहिँ यही भिडियो लिएर आएको छु लास्टसम्म हेर्नु होला कस्तो लाग्छ एक लाइक गरिदिनु होला र मेरो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु र यो भिडियो हेरेर चाहिँ हजुरले क्वालिटी एडिट गर्दै हुनुहुन्छ हजुरहरुले चाहिँ क्यापकटमा अलाइटमोशन को हेरेर अलाइटमोशन को ट्युटोरियल हेरेर हजुरले त्यस्तो खालको एडिट गर्दै हुनुहुन्छ भने प्लिज मलाई मेन्सन गर्न नबिर्सिनु होला टिकटक र इन्स्टाग्राममा एन्ड गाइज मैले चाहिँ टेलिग्रामको च्यानल चाहिँ डिस्क्रिप्सनमा राखिदिएको छु त्यहाँबाट चाहिँ हजुरहरूले चाहिँ एप्सहरू डाउनलोड गर्न सक्नुहुन्छ जुन एप्सहरू चाहिँ मैले युज गर्छु सो डिस्क्रिप्सनमा गएर चाहिँ हजुरहरूले टेलिग्राममा गएर चाहिँ हजुरहरूले त्यहाँबाट चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ मैले आउने दिनमा अरूहरू पनि अपलोड गरिदिन्छु सो या गाइज धेरै ढिला नगरिकन इसमें सुस्मिता भट्टराई एन्ड यु गाइज आर वाचिङ माई युट्युब च्यानल सो लेट्स स्टार्ट द भिडियो सो आज म चाहिँ हजुरहरूलाई चाहिँ क्यापकटबाट चाहिँ क्वालिटी एडिट गर्न सिकाउँछु सो क्यापकट चाहिँ हजुरले चाहिँ प्ले स्टोरबाट डाउनलोड गर्न सक्नुहुन्छ सो मैले चाहिँ यहाँबाट चाहिँ डाउनलोड गरिसकेपछि क्यापकटलाई ओपन गर्छु त्यसपछि न्यू प्रोजेक्टबाट चाहिँ कुनै एउटा भिडियो सेलेक्ट गर्छु सो हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ मैले यहाँनिर चाहिँ भिडियो सेलेक्ट गरिसकेको छु क्यापकटको वाटरमार्कलाई सेलेक्ट गरेर मैले यहाँनिर डिलिट गरिदिन्छु हजुरहरूले पनि यस्तै गरी डिलिट गर्न सक्नुहुन्छ त्यसपछि इफेक्टमा क्लिक गर्नुहोला भिडियो इफेक्टमा क्लिक गर्नुहोला त्यसपछि चाहिँ हजुरले स्क्रल गर्दै जानुहुन्छ भने हजुरहरूले चाहिँ यहाँनिर कमिक देख्नुहुन्छ कमिकमा क्लिक गर्नुहोला त्यसपछि स्क्रल गर्दै तलपट्टि हजुरहरूले नियोन भन्ने इफेक्ट देख्नुहुन्छ त्यसमा क्लिक गरेर चाहिँ हजुरहरूले चाहिँ त्यसलाई भिडियोभरि नै राख्नुहोला जसरी मैले यहाँनिर राखिरहेको छु सो यसरी चाहिँ भिडियोभरि नै राखिसकेपछि चाहिँ फेरि हजुरहरू चाहिँ ब्याक आउनुहोला ब्याक आइसकेपछि चाहिँ भिडियो इफेक्टमा क्लिक गर्नु त्यसपछि स्क्रल गर्दै जानुहुन्छ भने चाहिँ बेसिक भन्ने इफेक्ट देख्नुहुन्छ हजुरहरूले सो मैले यहाँनिर बेसिकमा चाहिँ गएँ त्यसपछि यहाँनिर ब्लर भन्ने इफेक्टलाई चाहिँ सेलेक्ट गर्छु सो ब्लरलाई सेलेक्ट गरिसकेपछि त्यस्तै गरी मैले भिडियोभरि नै ब्लर इफेक्टलाई पनि राख्छु सो यति सबै इफेक्टहरू राखिसकेपछि चाहिँ हजुरहरूले चाहिँ राम्रोसँग एडजस्ट गर्नुहोला एडजस्ट गरिसकेपछि चाहिँ हजुरले यहाँ देख्न सक्नुहुन्छ मैले चाहिँ इफेक्ट राखिसकेको छु त्यसपछि माथिको साइडमा चाहिँ सेभ भन्ने अप्सन देख्नुहुन्छ त्यहाँबाट चाहिँ मैले यो भिडियोलाई सेभ गरेँ सेभ गरिसकेपछि ब्याक भन्ने अप्सन देख्नुहुन्छ ब्याक गएर चाहिँ हजुर इफेक्टमा जानुहोला र जुन इफेक्ट राख्नुभएको थियो त्यसलाई चाहिँ हजुरले डिलिट गरिदिनुहोला डिलिट गरिदिइसकेपछि चाहिँ हजुर ब्याक आएर हजुरहरूले चाहिँ स्क्रल गर्दै जानुहुन्छ भने त्यहाँ एडजस्ट भन्ने अप्सन देख्नुहुन्छ त्यसमा क्लिक गरेर चाहिँ सार्पनेसमा क्लिक गरेर चाहिँ हजुरले चाहिँ 50 सार्पनेस भिडियोको चाहिँ बढाउनु होला बढाइसकेपछि चाहिँ त्यसलाई चाहिँ हजुरहरूले यसरी भिडियोभरि नै राख्नु होला जसरी मैले यहाँनिर राखिरहेको छु त्यसपछि चाहिँ ब्याक आउने ब्याक आइसकेपछि हजुरहरूले त्यहाँनिर फिल्टर देख्नुहुन्छ फिल्टरमा क्लिक गरेर चाहिँ हजुरले यहाँबाट कुनै पनि एउटा फिल्टर सेलेक्ट गर्न सक्नुहुन्छ जस्तो कि मैले यहाँनिर एउटा फिल्टर सेलेक्ट गरेको छु र त्यसलाई हल्का एडजस्ट गरेँ सो एडजस्ट गरिसकेपछि मैले त्यसलाई पनि भिडियोभरि नै राखेँ भिडियोभरि राखिसकेपछि ब्याक आउँछु ब्याक आइसकेपछि हजुरले त्यहाँनिर ओभरले देख्नुहुन्छ ओभरलेमा क्लिक गरेर एड ओभरलेबाट चाहिँ अघि नै सेभ गरेको भिडियो चाहिँ सेलेक्ट गर्नुहोला यसरी भिडियो सेलेक्ट गरिसकेपछि चाहिँ हजुरले चाहिँ त्यो भिडियोलाई चाहिँ स्क्रिनभरि नै यसरी एडजस्ट गर्न सक्नुहुन्छ जसरी मैले गरिरहेको छु यसरी एडजस्ट गरिसकेपछि चाहिँ हजुरले त्यहाँनिर स्प्लाइस भन्ने अप्सन देख्नुहुन्छ त्यसमा क्लिक गरेर चाहिँ हजुरहरूले त्यहाँबाट चाहिँ एडजस्ट गर्न सक्नुहुन्छ मैले ओभरलेमा क्लिक गरेँ हजुरहरूले अरू पनि राख्न सक्नुहुन्छ सो मैले चाहिँ ओभरलेमा क्लिक गरेर चाहिँ यसरी एडजस्ट गर्छु 20-25 अरू धेरै राखेँ भने चाहिँ अलि नराम्रो देखिन्छ अलि वियर्ड देखिन्छ सो मैले चाहिँ 20-25 राख्छु यसको ओभरले चाहिँ ओपासिटी त्यति नै एडजस्ट गरेर त्यसपछि माथि चाहिँ मैले यहाँनिर सेभ गरिदिइसकेँ फाइनली यो भिडियो एडिट भइसकेको छ अलाइट मोसन जस्तो राम्रो क्वालिटी त हुँदैन बट क्यापकटबाट चाहिँ यसरी नै हजुरले क्वालिटी एडजस्ट गर्न सक्नुहुन्छ अनि हजुरहरूले देख्नु नै भयो यसरी चाहिँ क्यापकटबाट चाहिँ हजुरहरूले चाहिँ एडिट गर्न सक्नुहुन्छ क्वालिटी कस्तो लाग्छ कमेन्ट गर्न नबिर्सिनु होला र हजुरहरूले यस्तै गरी चाहिँ क्वालिटी आफ्नो भिडियोमा एडिट गर्न सक्नुहुन्छ सो यस्तै खालको टपिक लिएर आउने छु म अरू दिनमा तबसम्मको लागि बाई टेक केयर